तो वाले नमस्कार, गुड इवनिंग। यहाँहरू सबैलाई आजको सेसनमा स्वागत छ। आज हामी यो फिडब्याक क्लास पछिल्लो जुन एक्जाम तपाईँहरूले दिनुभएको थियो र त्यसमा भएका ब्याङ्किङ कानुन अन्तर्गतका क्वेसनहरू थिए, ती क्वेसनको विषयमा आज हामीले फिडब्याक क्लास गर्छौँ र ती क्वेसनमा एन्सर के हुन्छ भन्ने विषयलाई आजको यो सेसनमा हामी छलफल गर्छौँ। अनि तपाईँहरू सबैसँग यो क्वेसन त पक्कै छ, चारवटा कानुनतिरका क्वेसनहरू तपाईँले अभ्यास एक्जाममा अभ्यास गर्नुभएको थियो। ती चारवटा क्वेसनले खास मागेको एन्सर चाहिँ के हो भन्ने कुरा हामी यहाँ छलफल गर्छौँ र रेगुलर क्लास लिएकालाई त यो त्यति अप्ठ्यारो पनि पक्कै थिएन। नलिएकाहरूको लागि चाहिँ एक किसिमले यो क्वेसनमा यो विषय हो भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। आइयो है, सबै आइयो, 16 जना, 15 कोही आउँदैछ के? यति हो ओके। अब क्वेसन एन्सरतिरै जाउँ, पहिला क्वेसन एन्सर सकाउँ, त्यस पछाडि बल्ल हामी छलफल गरौँला। जस्तो पहिलो क्वेसन तपाईँहरूलाई एक्जाममा के सोधिएको थियो भने, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नेपाल राष्ट्र ब्याङ्कलाई के कस्ता कार्यहरू गर्न नहुने भनी उल्लेख गरेको छ लेख्नुहोस् भनेर तपाईँहरूलाई क्वेसन सोधेको छ। या मैले अपवाद पनि सँगै राखिदिएको छु, त्योभन्दा अलि बढी राखिदिएको है। अब एउटा कुरा के ख्याल गर्ने भने, नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने काम के हुन् भनेर सोध्यो भने, पाँच नम्बरमा सोध्यो भने अपवाद पनि हालिदिनुहोस्, अलि कन्टेन्ट बढ्छ छ। तिन नम्बर जति कनेक्टिङ क्वेसन, तिन नम्बर जतिमा सोध्यो भने अपवादका चारवटा बुदा मात्रै लेखिदिए हुन्छ। होइन त लेख्न आएन भने फेरि अपवाद मात्रै लेखेर गर्न नहुने काम नलेख्न चाहिँ पाइएन, गर्न नहुने काम लेखेर अपवाद नलेख्न चाहिँ पाइयो। मैले के भने बुझ्नुभयो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नेपाल राष्ट्र ब्याङ्कलाई के कस्ता कार्य गर्न नहुने भनी व्यवस्था गरेको छ लेख्नुहोस् भन्ने क्वेसन आयो भने, पाँच नम्बरमा आयो भने गर्न नहुने काम प्लस यसका अपवाद पनि लेखिदिनुहोस्, तिन नम्बरमा आयो भने गर्न नहुने काम मात्रै लेखिदिनुहोस्, तर पाँचै नम्बरमा आयो भने अपवाद मात्रै लेखेर छोड्न पाइएन, बरु आउँदैन भने अपवाद छोडेर गर्न नहुने काम चाहिँ लेख्नै पर्छ। कुरा बुझियो? अब तपाईँहरूलाई पाँच नम्बरमा सोध्या छ, पाँच नम्बरमा सोद्धा अपवाद मात्रै के गर्न नहुने काम मात्रै लेखे पनि भयो, अझै अझै त्योभन्दा राम्रो गर्नलाई अपवादको व्यवस्था पनि लेखिदिन्, तर गर्न नहुने कामका चारवटा बुदा चाहिँ एन्सरको फर्मेटमा आउनै पर्यो। एउटा क्वेसन त यही थियो है। त यो क्वेसनलाई हेर्ने हो भने अब यहाँ त्यसको एन्सर छ, माथि भूमिका लेखिदिने, भूमिका यसो दुई तिन लाइन के लेखिदिने, नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 व्यवस्था गरेको पाइन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 7 उपदफा 1 अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू तोकिदिनुका साथै सोही दफा अन्तर्गत गर्न नहुने कामका अपवादको व्यवस्था समेत गरेको पाइन्छ, जसलाई देहाए बमोजिम उल्लेख गरिएको छ भनेपछि माथि भूमिका भइहाल्यो। कुरा बुझियो? फेरि म दोहोऱ्याएँ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नेपाल राष्ट्र ब्याङ्कलाई केन्द्रीय ब्याङ्कको रूपमा व्यवस्था गरेको पाइन्छ, राष्ट्र ब्याङ्क ऐन 2058 दफा 7 नेपाल राष्ट्र ब्याङ्कका गर्न नहुने कामहरू र सोका अपवादको व्यवस्था गरेको छ, उक्त गर्न नहुने काम र सोका अपवादका व्यवस्थाहरूलाई निम्न बमोजिम उल्लेख गरिएको छ। अनि प्याराग्राफ चेन्ज गरिदिने, अनि प्याराग्राफ चेन्ज गरेपछि अब माथि के लेख्ने, हेडिङ,
नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू भनेर लेख्ने अनि त्यसलाई अन्डरलाइन गर्ने, अनि त्यो चारवटा बुदा छ नि क ख ग घ सबैले देख्नु भएको छ नि है, क ख ग घ यो चारवटा बुदा त्यहाँ लेखिदिने। कुनै कर्जा प्रदान गर्ने, निक्षेप लिने, आर्थिक उपहार दिने यो काम गर्न हुँदैन। नेपाल राष्ट्र वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान, कम्पनी यिनीहरूको सेयर किन्न हुँदैन, वा त्यस्ता विभिन्न किसिमका वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थाको स्वामित्वको अधिकार प्राप्त गर्न हुँदैन, व्यापार गर्न हुँदैन, खरिद गरेर वा भाडामा लिएर कुनै पनि किसिमको चलाचल सम्पत्तिको स्वामित्व लिने काम गर्न पनि हुँदैन। यो चारवटा काम राष्ट्र ब्याङ्कले गर्न नहुने काम। अनि यस्ता गर्न नहुने कामका अपवाद के हुन् त भन्दा, यहाँ तल छ नि त, आफ्नो कारोबार र राष्ट्र ब्याङ्कलाई व्यवस्था गर्न वा राष्ट्र ब्याङ्कको कारोबारको व्यवस्थालाई सञ्चालन गर्न अथवा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति राष्ट्र ब्याङ्कले किन्न वा भाडामा लिन सक्ने, एउटा क्लज आयो। अर्को, राष्ट्र ब्याङ्कले आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न कुनै पनि संस्थाले सहयोग गर्छ भने त्यस्तो संस्थाको कुल पुँजीको 10% नबढ्ने गरी लगानी गर्न ऋण सुविधा दिन सक्छ। अपवाद भयो, आफ्नो उद्देश्य पूरा गर्न सहयोग गर्ने संस्थाको सेयर प्राप्त गर्न सक्छ, अर्थात् त्यस्तो संस्थामा लगानी गर्न पनि सक्छ। र अर्को अपवाद भयो, अनि आफ्ना कर्मचारी र नेपाल सरकारलाई कर्जा पनि दिन सक्छ। यिनीहरू के भयो त, नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामका अपवाद भए। यसरी तसर्थ अन्त्यमा माथि उल्लेख गरिएका गर्न नहुने कार्य र सोका अपवादको व्यवस्थाले नेपाल राष्ट्र ब्याङ्कको भूमिकालाई स्पष्ट गर्न मद्दत पुग्दछ सक्यो। यति गर्दाखेरि एउटा क्वेसन थियो यहाँ, राष्ट्र ब्याङ्क ऐन 2058ले राष्ट्र ब्याङ्कलाई के कस्ता कामहरू गर्न नहुने भने उल्लेख गरेको छ लेख्नुहोस् भनेर तपाईँलाई सोधेको थियो। मैले अझै अपवाद पनि थपिदिएँ, अनि के आउँदा कति लेख्ने भन्ने कुरा पनि अघि मैले बताएँ, एन्सर यहाँबाट आयो। यति भएपछि पहिलो क्वेसन भयो, यो पहिलो क्वेसन भयो, पहिलो क्वेसन तपाईँलाई 5 नम्बरको सोधेको थियो होइन त। अर्कोमा जाउँ, जहाँसम्म आजका यी क्वेसन त सबैले गर्नुभयो, एकदम सजिलो सजिलो क्वेसन थियो। अब अर्कोमा जाउँ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भनेको बाफिया को उद्देश्य, महत्त्व, आवश्यकता भनेको एउटै है। यहाँ को उद्देश्य उल्लेख गर्दै ऐनले उल्लेख गरेका प्रमुख व्यवस्थाहरू वा प्रावधानहरू लेख्नुहोस्। अर्को क्वेसन यही थियो, बाफियाको उद्देश्य र बाफियाका मेजर प्रोभिजन मुख्य व्यवस्था के छ भन्ने थियो। यही नि त अर्को क्वेसन, यसमा कतिवटा इस्यु भयो, दुईटा, एउटा उद्देश्य, अर्को यो कानुनका मुख्य मुख्य व्यवस्था। अब यो 10 नम्बरमा सोधेको छ, मुख्य व्यवस्थालाई 5 नम्बर बनाइदिएको छ अथवा 4 6 नम्बर बनाइदिएको छ त्यसमा। अब यहाँ तपाईँलाई मैले अलिक धेरै पोइन्टहरू बताउँछु, त्यो मध्ये तपाईँहरूले तोकेको समयभित्र सबभन्दा बढी कति लेख्न सक्नुहुन्छ त्यति लेख्नु। यो क्वेसन भयो सबैको, ल पहिला बाफिया 2073 का उद्देश्य के हुन् त, माथि के लेखिदिने दुई लाइन, बाफिया ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ब्याङ्किङ क्षेत्रको एकीकृत तथा छाता कानुनको रूपमा रहेको पाइन्छ। यस ऐन
त्यस ऐनको महत्त्व र यो ऐनमा भएका व्यवस्थाहरूलाई देखाए बमोजिम उल्लेख गरिएको छ भन्ने प्याराग्राफ चेन्ज गरिदिने, अनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को उद्देश्यहरू भन्ने अन्डरलाइन गर्ने अनि यी बुँदा त्यहाँ लेखिदिने। उद्देश्य केही छ त? उद्देश्यमा जानु पर्यो। पहिलो उद्देश्य के हो भन्दा, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमनका लागि आवश्यक कानुनी प्रबन्ध गर्ने यो ऐनको उद्देश्य हो। यो दफामा भएका कुरा होइन नि, यहीँबाट लेख्नुपर्छ, दफाबाट सार्ने कुरो छैन यो, यही लेख्ने हो तपाईँहरूले। यसका मुख्य व्यवस्था पनि सार्ने कुरा होइन, ऐनलाई पुरै समराइज गर्ने हो। यो उद्देश्य पनि यहीँबाट लेख्ने हो, त्यहाँ ऐनबाट दफाबाट सार्ने कुरा छैन, प्रस्तावनाको विषयलाई मिलाउने हो यो। पहिलो केही छ त, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमनका लागि जे जे कानुनी व्यवस्था चाहिने हो त्यो कानुनी व्यवस्था गर्न यो कानुन बनाइएको एउटा। अनि नेपालमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरू बिचमा एकदम स्वस्थ प्रतिस्पर्धाको विकास गर्नको लागि हो भने, अर्को ब्याङ्क तथा वित्तीय संस्था मार्फत गुणस्तरीय र विश्वसनीय ब्याङ्किङ सेवा प्रवाह गर्नको लागि हो। नेपालको ब्याङ्किङ क्षेत्रमा निजी क्षेत्रलाई पनि लगानी गर्ने वातावरण बनाई आर्थिक देशको आर्थिक विकास र स्थायित्व कायम गर्ने हो। यहाँ उदार नीति भनेको निजी क्षेत्रलाई लगानी गर्ने वातावरण बनाउने भनेको हो। अनि यो ब्याङ्किङ प्रणालीप्रति जनताको विश्वास, जनताको पहुँच बढाउनको लागि हो भने ब्याङ्किङ क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रमा सुशासन, कानुन बमोजिम ब्याङ्किङ गर्ने प्रक्रिया कि, ब्याङ्किङ क्षेत्रमा सुशासनको प्रवर्धन गर्नको लागि हो। ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्थायित्व कायम गर्न हो। ब्याङ्किङ क्षेत्रमा हुन सक्ने जोखिमलाई कम गर्न हो। निक्षेपकर्ता, लगानीकर्ता, उपभोक्ता यिनीहरूको हकहितको सुरक्षा गर्न हो। यी प्रयोजनको लागि बाफिया 2073को विकास गरिएको पाइन्छ। उद्देश्य के रहेछन् त? यो उद्देश्यमा यो राख्नु पर्यो। अनि यो बाफियामा भएका मुख्य मुख्य व्यवस्था के छन्? यो फेरि पुरै त्यो 134 दफामा भएका सबै कुरालाई समराइज गरिदिन्छ। अब यो समराइज गर्दा तपाईँलाई म यहाँ 25-26 पोइन्ट बताउँछु, यसको अर्थ यो सबै लेख्नुपर्छ भनेको होइन। 5 नम्बरमा आउँदाखेरि 8-10 पोइन्ट लेख्नु त हो, तर सक्नुभयो भने तोकेको समयभित्र 12 लेख्नुहोस्, अझै सके तोकेको समयभित्र 15 लेख्नुहोस्, ठिक छ? अनि यो अर्को इस्यु छ नि त, बाफियामा भएका प्रमुख व्यवस्था वा प्रावधानहरू के हुन् भन्ने थियो त्यही क्वेसनमा। अब यी यहाँका पोइन्टहरू, यति मात्रै स्लाइड होइन, यहाँ 5 स्लाइड छ यसको एन्सर। यहाँ भएका यी 5 स्लाइडमा भएका यी पोइन्टहरू कति सम्झिन सक्नुहुन्छ ती कुराहरू लेख्ने। जस्तो बाफिया 2073ले ब्याङ्क तथा वित्तीय संस्थालाई पब्लिक कम्पनीको रूपमा दर्ता गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। एउटा पब्लिक कम्पनीको रूपमा दर्ता गर्नुपर्छ भने रहेछ, अरू प्रकृतिको कम्पनीमा दर्ता गर्न पाइँदैन, भनेको प्राइभेटमा दर्ता हुन पाइँदैन, नाफा नबाँड्ने कम्पनीमा दर्ता हुन पाइँदैन, मात्रै ब्याङ्कहरू केमा दर्ता हुनु पर्यो? पब्लिक कम्पनीमा। दोस्रो, नेपालमा विदेशी ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपालका लगानीकर्तासँग मिलेर संयुक्त पुँजीमा ब्याङ्क खोल्न सक्ने व्यवस्था पनि यो कानुनले गरिदिएको छ। अर्को व्यवस्था भयो, नेपालमा ब्याङ्क स्थापना गर्नभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्छ भन्ने व्यवस्था यो कानुनले गरेछ। त्यसै गरी यो ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कम्तीमा 30% पब्लिकलाई, कम्तीमा 51% प्रमोटरलाई र बढीमा 0.5% कर्मचारीलाई छुट्याउनुपर्छ भन्ने व्यवस्था पनि गरिरहेछ भने,
ब्याङ्कले धितोपत्र व्यवसायी मार्फत मात्रै धितोपत्रको कारोबार गर्न सक्छ भन्ने व्यवस्था पनि रहेछ। र ब्याङ्कको संस्थापक सेयर ब्याङ्क सञ्चालनमा आएको 5 वर्षसम्म कारोबार गर्न नपाइने अनि सर्वसाधारण सेयरमा परिवर्तन गर्न ब्याङ्क सञ्चालनमा आएको 10 वर्ष नपाउने गरी लकअप पिरियड पनि तोकेको रहेछ। कारोबार गर्न नपाउने अवधिलाई लकअप पिरियड भनिन्छ। यहाँ 6 वटा बुदा भने, फेरि अब यहाँ 5 वटा बुदा छन् होइन त, त्यस्तै कन्टिन्यू हो यो। मैले स्लाइडमा 1, 2, 3, 4, 5 बनाइदिएको छु स्लाइड। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्न नपाउने व्यवस्था पनि गरेको छ, तर राष्ट्र ब्याङ्कको अनुमति लिएर सञ्चिती मुनाफाको रकमबाट सेयर बाइब्याक गर्न सक्ने, आफ्नो सेयर आफै किन्न सक्ने व्यवस्था पनि छ। सञ्चालक समितिको गठन गरेर सञ्चालक समितिको काम कर्तव्य अधिकार तोकिदिया छ। सञ्चालक समितिमा कम्तीमा 5 बढीमा 7 जना हुने, 1 जना स्वतन्त्र सञ्चालक हुने, एउटै एकजना एकैपटक एकभन्दा बढी ब्याङ्कको सञ्चालक बस्न नपाउने, यस्तो व्यवस्था पनि गरेको छ। अनि संवैधानिक पदमा बसेका व्यक्तिहरू, सांसदहरू ब्याङ्कको सञ्चालक हुन नपाउने व्यवस्था गरेका छ भने ब्याङ्कको क्वालिटी अपरेसनको लागि, सञ्चालनको लागि स्वतन्त्र सञ्चालक, प्रमुख कार्यकारी अधिकृत यिनीहरूको पनि व्यवस्था गरेको छ। यो पनि कानुनले गरेका मुख्य व्यवस्था अन्तर्गतको विषय हो भने, अर्को स्लाइडबाट हेर्नु, ब्याङ्कका सञ्चालकको जवाफदेता र उत्तरदायित्व यो कानुनमा तोकिदिएको छ। कुनै पनि ब्याङ्कले राष्ट्र ब्याङ्कबाट लाइसेन्स नलिइकन ब्याङ्किङ गर्न हुँदैन भनेर लाइसेन्सको अनिवार्य गरेको छ। परदेशका ब्याङ्कलाई पनि परदेश स्तरकै कानुन बमोजिम लाइसेन्स लिग भनेर नयाँ व्यवस्था थपिदिएको छ। वित्तीय ब्याङ्कको वित्तीय स्थायित्वको लागि पुँजी कोष र तरलताको व्यवस्था गरेर भनेको छ, पुँजी कोष राष्ट्र ब्याङ्कले तोके बमोजिम कायम गर्नुपर्छ भनेको छ। ब्याङ्कको वर्ग प्रकारको आधारमा कामहरू तोकिदिएको छ र गर्न नहुने काम तोकिदिएको छ यो ऐनले। र ब्याङ्कले राष्ट्र ब्याङ्कको अनुमति लिएर सहायक कम्पनी खोल्न सक्ने, आफूले कर्जा दिँदा कर्जा उठाउँदा ख्याल गर्नुपर्ने प्रक्रिया तोकिदिएको छ, लेखा परीक्षण र प्रतिवेदन गर्ने सम्बन्धी व्यवस्था गरिदिएको छ। त्यसै गरी प्रत्येक ब्याङ्कले आर्थिक वर्ष सकिएको 3 महिनाभित्र आफ्नो विवरण राष्ट्र ब्याङ्कमा पेस गर्नुपर्ने अनि प्रत्येक ती 3 महिनामा आफ्नो वित्तीय अवस्था प्रकाशन गर्नुपर्ने, यस्तो व्यवस्था गरिदिएको छ। ब्याङ्कहरू आपसमा मर्जर र प्राप्तिमा जान सक्ने व्यवस्था गरेको छ। स्वैच्छिक र बाध्यात्मक किसिम दुई किसिमबाट खारेजीमा जान सक्ने व्यवस्था पनि गरिदिएको छ। अनि राष्ट्र ब्याङ्कले भनेको नटेर्ने ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नियमनको कारवाही गर्न सक्ने व्यवस्था पनि गरिदिएको छ भने, पूर्वाधार विकास ब्याङ्कको लागि छुट्टै व्यवस्था, विशेष व्यवस्था गरेको छ। निक्षेप सुरक्षण गराउनुपर्छ, ब्याङ्कमा जति पनि डिपोजिट हुन्छ त्यो डिपोजिटलाई सुरक्षण गराउनुपर्छ भन्ने व्यवस्था पनि यो कानुनले गरिदिएको पाइन्छ। निक्षेप सुरक्षणको व्यवस्था पनि यो कानुनमा रहेको पाइन्छ। र दाबी नपरेको निक्षेप, दाबी नपरेको निक्षेपको बारेमा पनि ऐनमा उल्लेख छ भनेको, 20 वर्षसम्म पनि कोही दाबी गर्न आएन भने दाबी नपरेको निक्षेप कायम हुने अनि त्यसलाई ब्याङ्किङ विकास कोषमा राख्ने व्यवस्था छ। यो भनेको दाबी नपरेको निक्षेप सम्बन्धी व्यवस्था पनि हो। र ब्याङ्करलाई नियम विनियम बनाउन पर्यो भने राष्ट्र ब्याङ्कबाट अनुमति लिएर बनाउन सक्ने अधिकार दिएरै छ। अनि ब्याङ्कको सञ्चालक समितिको अध्यक्षले राष्ट्र ब्याङ्कबाट, अनि सञ्चालक र कार्यकारी प्रमुखले अध्यक्षबाट शपथ लिने व्यवस्था पनि गरेको रहेछ। यसरी यी प्रावधानहरू मैले 5 वटा स्लाइडमा देखाएँ, अन्त यिनीहरू के हुन् त, बाफियाका मुख्य मुख्य व्यवस्था हुन्। अन्त यो क्वेसनमा 2टा इस्यु थियो, एउटा महत्त्व अथवा उद्देश्य यहाँबाट हेऱ्यौँ हो, अनि यो ऐनमा भएका मुख्य मुख्य व्यवस्था भनेर एउटा यहाँ गयौँ, त्यस्तै यसमा गयौँ, पाँच नम्बरमा सबै कसरी समराइज गर्ने भन्नुभएको छ। यो तपाईँहरूलाई देखाएको नै समराइज हो, 134 वटा दफामा छ नि त। यसको अर्थ के, 5 नम्बरमा आउँदा यो सबै, यो 25-26 वटा बुदा लेख्नुहोस् भनेको होइन नि। 5 नम्बरको लागि तोकेको समय कति हो, 5 नम्बरको लागि 6, 7, 8 मिनट होला। त 8 मिनटमा यहाँ मैले जति यी पोइन्टहरू देखाएँ नि, यो प्रमुख व्यवस्था,
यसमा तपाईँले सबभन्दा बढी जति लेख्न सक्नुहुन्छ त्यति लेख्नुहोस् भने, किनकि यहाँ 10 वटा बुँदा मात्रै लेख्नुहोस् मैले भन्दिनँ, किनकि तपाईँलाई त्यो समयभित्र 15 वटा पनि लेख्न भ्याउनु पाउनुहुन्छ, अनि जसले बढी लेख्छ त्यसरी दिन्छ। तर तोकेको समयभित्र जानेको छु भनेर फेरि यो 7 नम्बरमा लेख्नुपर्ने एन्सरलाई 27 मिनट लगाइदिनु भयो भने त तपाईँको दुईवटा क्वेसन लास्टमा छुट्छ, त्यो त तपाईँको टेक्निकल म्याटर भयो, तपाईँले ख्याल गर्नुपर्छ यसलाई। त्यही भएर तोकेको समयभित्र 5 नम्बरको लागि कति लेख्न सक्नुहुन्छ त्यति लेख्ने, यो कन्टेन्ट तपाईँलाई दिएको हो, कमसेकम 10-12 वटा बुँदा लेखिदिनुहोस्, जति पनि इनफ आयो होइन त। मैले 5 वटा स्लाइडमा राख्दिएँ, यो त 15 नम्बरको सोधे पनि यसैलाई मात्रै पुग्ने लेखेको छ, यहाँ पुरै ऐनलाई समराइज गरेको छ, यो इङ्ग्लिसमा आउँदैन, इङ्ग्लिसमा क्लास अहिले होइन, नेपालीमा हो, इङ्ग्लिसमा हुँदैन यो। यो ट्याक्क कन्भर्ट इङ्ग्लिसमा कन्भर्ट गर्ने केही छ भने यसलाई कन्भर्ट गर्न हुन्थ्यो, कन्भर्ट सिस्टमले गर्दिँदैन, गर्छ र गर्दैन। यो नेपालीमा देखेको स्लाइडलाई यसलाई इङ्ग्लिसमा कुनै सफ्टवेयरले कन्भर्ट गर्छ भने त यसैलाई त्यहाँ हालिदिन हुन्थ्यो, कन्भर्ट भएर आइहाल्थ्यो, मलाई त आउँदैन नि त फेरि यहाँ ट्रान्सफर गर ट्रान्सलेट गर्न। ठिक छ, यो दोस्रो क्वेसनको पाटो के भन्ने कुरा आयो कि आएन? यो क्वेसन तपाईँको एक्जाममा यही क्वेसन, यो र अघिको दुईवटा क्वेसन भयो होइन, अर्को के क्वेसन थियो? यो हो, अर्को क्वेसन, यो क्वेसन पढ्नु छ, अर्को तपाईँलाई सोधेको क्वेसन यही होला। नउठाउनु, त्यो च्याट बक्समा लेख्नु कि, तपाईँहरू क्वेसन छ भने त्यसबाट हेरिरहेको छु नि मैले। अब यो क्वेसनमा यहाँ कम्पनीको प्रबन्ध पत्र भनेको के हो, कम्पनीको प्रबन्ध पत्रमा के हुनुपर्छ, यही त सोधेको हो। प्रबन्ध पत्र भनेको, कम्पनीको प्रबन्ध पत्र भनेको मेमोरेन्डम अफ एसोसिएसन, कम्पनी मेमोरेन्डम अफ एसोसिएसन कम्पनीको प्रबन्ध पत्र। यो प्रबन्ध पत्रमा भनेको के हो, यसमा के हुनुपर्छ? अपवादलाई इङ्ग्लिसमा एक्सेप्सन भन्छन्, एक्सेप्सन, एक्सेप्सनल प्रोभिजन भन्छन् नि, अपवादका व्यवस्था भनेर एक्सेप्सन। ठिक छ, यो क्वेसन भयो। अब यो क्वेसनमा दुईवटा इस्यु भयो, एउटा तपाईँलाई एक्जाममा सोद्धा प्रबन्ध पत्रमा के हुनुपर्छ लेख्नुहोस् मात्रै भनेको छ, मैले यहाँ दुईवटा बनाइदिएको, प्रबन्ध पत्र भनेको के हो भनेर पनि जान्नु पर्यो नि त, त्यही भएर प्रबन्ध पत्र भनेको के हो पनि हालिदिएको यहाँ। त्यही भएर यो क्वेसन एकचोटि पढ्नुहोस् भनेको, पढ्नु पनि होइन, पहिला कम्पनीको प्रबन्ध पत्र, कम्पनीको प्रबन्ध पत्र भनेको के हो त, कम्पनीको प्रबन्ध पत्र कम्पनी स्थापनाको औचित्य देखाउने प्रमुख दस्तावेज हो, यसलाई कम्पनीको संविधान भनिन्छ, कम्पनी सञ्चालनको मुख्य कागज यही हो। कम्पनीको प्रबन्ध पत्रमा कम्पनीको नाम, कम्पनीको ठेगाना, कम्पनीका उद्देश्य, काम आदि उल्लेख गर्नुपर्छ भनी ऐनले उल्लेख व्यवस्था गरेको छ, यहाँ विवरण पर्दैन, ऐनले व्यवस्था गरेको छ। यदि प्रबन्ध पत्रमा भएका व्यवस्था कम्पनी ऐनसँग बाजियो भने, जति बाजिने भनेको कन्सिस्टेन्ट भएन भने, जुन जुन कन्सिस्टेन्ट भएन त्यो खारेज हुन्छ, ऐन खारेज होइन, यो प्रबन्ध पत्रमा भएका व्यवस्था खारेज हुन्छ यदि कम्पनी ऐनसँग कन्सिस्टेन्ट भएन, बाजिएन भने, बाजियो भने। प्रबन्ध पत्रको ढाँचा, कम्पनीको प्रबन्ध पत्रमा हुने विवरणहरू कम्पनी ऐनले तोके बमोजिम हुनुपर्छ,
र प्रबन्ध पत्रमा कम्पनीका संस्थापकको पूरा नाम ठेगाना उल्लेख गरेर संस्थापकहरूले लिन मन्जुर गरेको स्वामित्व सेयर सङ्ख्या पनि देखाएको हुनुपर्छ र उनीहरूले सही छाप पनि गरेको हुनुपर्छ। र प्रत्येक संस्थापकले कम्पनीको नियमावलीमा तोकिए बमोजिम र त्यसरी नतोकिएमा कम्तीमा 100 किता सेयर खरिद गर्न मन्जुर गरेको हुनुपर्छ। यो त यसमा नराखे पनि हुन्छ, एकछिन है, यो तपाईँलाई संस्थापकको हकलाई हो त राखिदिएको। ल कम्पनी यो प्रबन्ध पत्र भनेको के हो भन्ने आयो नि त यहाँबाट, होइन? अनि क्वेसनले सोधेको के हो, प्रबन्ध पत्रमा के हुनुपर्छ भनेर सोधेको यो त। अनि प्रबन्ध पत्रमा उल्लेख हुनुपर्ने विवरण भनेर अन्डरलाइन गरेर यो भित्र कम्पनी ऐनको दफा 18 भएका कुरा लेखिदिनु पर्यो भनेको। कम्पनीको नाम, कम्पनीको ठेगाना त्यहाँ लिस्ट छ, के छ अन्त यहाँभित्र दफा 18 लेखिदिने छ। दफा 18 भन्ने बित्तिकै एकछिनै म यहाँ कम्पनी ऐन खोलिहाल्छु। देखिन्छ होइन, कम्पनीको प्रबन्ध पत्रमा के उल्लेख हुनुपर्छ भन्ने क्वेसन थियो। मैले कम्पनीको प्रबन्ध पत्र भनेको के हो भनेर एउटा सब क्वेसन बनाएर त्यसको एन्सर बताएँ, अनि फेरि प्याराग्राफ चेन्ज गर्नु पर्यो। अनि कम्पनीको प्रबन्ध पत्रमा देखाएका कुरा उल्लेख हुनुपर्ने व्यवस्था कम्पनी ऐनको दफा 18 व्यवस्था गरेको छ, जुन यस प्रकार छन् भनेर यी पोइन्ट लेखिदिनु पर्यो। कम्पनीको नाम, कम्पनीको ठेगाना, कम्पनीको उद्देश्य, काम, होइन, चुक्ता गर्न कबुल गरेको अङ्क, सेयर पुँजीको अङ्क, सेयरको प्रकार, सङ्ख्या, होइन, सेयर खरिद र हस्तान्तरण गर्न कुनै रेस्ट्रिक्सन छ भने त्यो कुरा, संस्थापकले लिन कबुल गरेको सेयर सङ्ख्या, सेयर रकमको भुक्तानीको शर्तहरू के छन् ती शर्तहरू, त्यस्तै सेयर धनीको दायित्व, प्राइभेट कम्पनीको हकमा सेयर धनीको अधिकतम सङ्ख्या र अन्य कुरा। त्यसको अतिरिक्त यो तलको यो कख ग घ यो पनि उल्लेख गरिदिनुपर्छ। कुन किसिमबाट सेयर खरिद गर्न सेयरमा हक पाउन सकिने व्यवस्था छ त्यो पनि लेखेको हुनुपर्छ। कम्पनीले कारोबार सुरु गर्दाको बखत संस्थापक र अन्य व्यक्तिबाट कुनै किसिमको कुनै सम्पत्ति प्राप्त गर्ने भए त्यो कुरा पनि लेख्नुपर्छ। कम्पनी स्थापना गर्दा लागेको खर्च कम्पनीले बेहोर्नु पर्ने कुरा भए त्यो पनि लेख्नुपर्छ। कुनै व्यक्तिले कम्पनीबाट कुनै सहुलियत वा अधिकार पाउने भए त्यो कुरा पनि लेखिदिनुपर्छ। यो प्रबन्ध पत्रमा उल्लेख हुनुपर्ने कुरा हुन्। तर यो अन्य कुरा एक्जाममा लेख्न पाउँछ भन्नुभएको छ, अन्य आवश्यक कुराहरू भनेर लेखिदिने, आवश्यक भन्ने छ नि त, अन्य आवश्यक कुराहरू कुन कुन लेख्न पर्यो, दफा 18 उपदफा 1 क ख ग घ ठसम्म अनि उपदफा 2 क ख ग घ हो, यति लेखिदिनु पर्यो। के छ भन्ने कुरा यहाँबाट हेऱ्यो नि, होइन? यदि भएपछि मैले प्रबन्ध पत्र भनेको के हो, प्रबन्ध पत्रमा के हुनुपर्छ भन्ने व्यवस्था छ भन्ने कुरा आयो।
ठीक छ। अनि यो क्वेसन पनि हेऱ्यौँ, कम्पनीको प्रबन्ध पत्रमा को बारेमा उल्लेख गर्नुहोस्। कम्पनी ऐनले कम्पनी स्थापना गर्दा पेश गरिने कम्पनीको प्रबन्ध पत्रमा समावेश गर्नुपर्ने विवरण के उल्लेख गरेको छ लेख्नुहोस्। भन्दा कम्पनीको प्रबन्ध पत्र भनेको के हो भन्ने कुरा यहाँबाट हेऱ्यौँ। अनि कम्पनीको प्रबन्ध पत्रमा के हुनुपर्छ भन्ने कुरा अघि भर्खर दफा 18 भएका 18 1 भएको ठसम्मको कुरा अनि 18 2 भएको क ख ग घ यसलाई लेख्यौँ। यति गर्दाखेरि यो क्वेसनको एन्सर भयो कि भएन? अस्ति तपाईँलाई ब्याङ्किङ कानुन अन्तर्गतका कानुनहरूबाट सोधेको 3 क्वेसनको एन्सर आयो। तिनटैको आयो नि होइन? यति बेलासम्मकोमा कन्फ्युजन छ कसैलाई? अस्ति सोधेको एक्जामका 3 क्वेसन अन्तर्गत केही कन्फ्युजन छ? अर्को अझ 4 क्वेसन थियो होइन कानुनका? अर्को क्वेसन यो थियो माथि रातोमा क्वेसन छ अन्त संविधानको थियो। नेपालको संविधानले नागरिकका कर्तव्यहरू के उल्लेख गरेको छ लेख्नुहोस् भनेर 5 सोधेको थियो हो। यही अन्त अर्को क्वेसन सबैले यो एन्सर पढ्नु त एकचोटि सबैले यो एन्सर पढ्नु देखिया छ नि। यो क्वेसन अनि यहाँ तपाईँलाई एन्सर पनि लेखिदिएको छु अन्त एकचोटि सबै यो पढ्नु त, यसमा केही नबुझ्ने छ कि छैन? जस्तो नागरिकका कर्तव्य भन्यो भने संविधानले उल्लेख गरेका कर्तव्य भन्यो भने संविधानको धारा 48 भएका 4 बुँदा लेखिदिने हो। नेपालको संविधान नेपाल संविधान सभाबाट निर्माण तर्जुमा भएको नेपालको पहिलो संविधान हो। यस संविधानले नागरिकका लागि विभिन्न 31 मौलिक हकको व्यवस्था गरेको छ। संविधानको धारा 16 46 मौलिक हकको व्यवस्था गर्नुका साथै नागरिकलाई आफ्नो कर्तव्य समेत ऐनले संविधानले किटान गरिदिएको छ। नेपालको संविधानको धारा 48 नागरिकका कर्तव्यको व्यवस्था गरेको छ जुन तल उल्लेख गरिएको छ भन्ने नागरिकका कर्तव्यहरू लेख्ने अनि प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछन् अथवा हुने व्यवस्था संविधानले गरेको छ जुन यस प्रकार छन् भनेर तल क ख ग घ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने एउटा दायित्व कर्तव्य संविधान र कानुनको पालना गर्ने राज्यले चाहेको बेला अनिवार्य सेवा गर्ने सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने यही 4 तोकिदिएको रहेछ। अनि सकियो अन्त्यमा माथि उल्लेख भएका कर्तव्यहरू नेपालका नागरिकले पालना गर्नुपर्ने दायित्व नेपालको संविधानले गरेको देखिँदा यस संविधानले नागरिकको मौलिक हकका साथै दायित्व समेत किटान गरी नागरिकलाई जिम्मेवार बनाएको पाइन्छ। सकिहाल्यो यही अन्त अर्को क्वेसन एक्जामको
यो आजको क्वेसन हो, आजको एग्जामको। आजको आज चाहिँ मलाई यहाँ पठाएको क्वेसनमा त कर्तव्यको थियो, संविधान अनुसार अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति भन्नुभएको छ, त्यही धारा 51 गए भइगयो नि। त्यो यो सोधेको छ भने अन्त कहाँबाट जाने भने यहीँबाट ल्याए भइगयो नि। नेपालको संविधानको धारा 51 खण्ड घमा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिहरूको व्यवस्था गरेको पाइन्छ। ज संविधानले व्यवस्था गरेका उक्त नीतिहरूलाई निम्न बमोजिम उल्लेख गरिएको छ भनेर यी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नि। हो, यो सिलेक्ट गरेका यी मुद्दाहरू लेखिदिने। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्रताको विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उल्लेख, उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने, यो कर्म छ। कहाँ रहेछ यो? धारा 51 घमा, धारा 51 घमाई कतिवटा बुझा रहेछन्? 13 बुझा रहेछन्। धारा 51 घमा भएका यी 13 बुँदा लेखिदिने। अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति के हुन् भनेर संविधानको आधारमा सोध्यो भने धारा 51 उपधा खण्ड घ का बुँदा लेखिदिने। कुरा बुझिन्छ? सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध त आज क्वेसन थिएन, आजको क्वेसनतिर जाउँ न। यो त अस्तिका संविधान, अब तपाईँले सबै संविधानको मसित सोध्न थाल्नुभयो। संविधानको पढाउन छुट्टै सर हुनुहुन्छ, मैले त तपाईँलाई आज क्वेसन आएको भएर मात्रै एउटा क्वेसन सल्भ गरिदिएको त्यहाँ। अब अन्तर सम्बन्धका कुरा त त्यो 3 प्रिन्सिपलतिर जानु पऱ्यो नि त, संविधानले उल्लेख गरेका सहअस्तित्व, सहकार्य र सहकारिताको सिद्धान्ततिर जानुपर्छ। आज तपाईँलाई आज सो तपाईँलाई मलाई पठाएको 4 क्वेसन थियो, 4 क्वेसनमा संविधानको एउटा थियो दायित्व, मैले एउटा किन ठिक छ यहीँ गरिदिइहाल्छु भनेर त्यो गरिदिएको। त्यही पनि फेरि कसले सोधिहाल्नु भयो अर्थ उद्योगवाला नीति, त्यो पनि के लेख्ने भनेर बताएँ। अब गर्दा गर्दा संविधानको सबै त मैले होइन, अरूले हेर्नुहुन्छ। आजको पठाएको क्वेसन नैसम्म जानु पऱ्यो। यति भएपछि मैले तपाईँहरूलाई त 5 क्वेसन भयो, 4 क्वेसन पठाएकोमा 5 क्वेसनमा के लेख्ने छ भनी बताएँ। यो 5 क्वेसनमा केही कन्फ्युजन छ? 5 क्वेसनमा केही कन्फ्युजन छ? ल, छैन भने त हाम्रो सकिहाल्यो। 5 इक्वेसन हामी कसरी लेख्ने, के लेख्ने सबै आइहाल्यो। कन्क्लुजन के लेख्ने भन्नुभएको छ? तसर्थ अत निष्कर्ष पनि शब्द एउटा राखिदिने। माथि उल्लेख गरिएका अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिहरूको सही रूपमा कार्यान्वयन गर्न सकेमा मुलुकको आर्थिक विकास हुनुका साथै
समृद्धि हासिल गर्न मद्दत पुग्ने देखिन्छ। सक्यो, पोजिटिभ इन्डिङ गरिदिन्छु भने अस्तिदेखि भनिरहेको छु मैले, पोजिटिभ त्यही व्यवस्थाको प्रयोगबाट पोजिटिभ रिजल्ट बताइदिने हो कि कन्क्लुजन भनेको कुरा, बुझिन्छ? ल, अरू केही छ त यसमा आजका 5वटा क्वेसनमा? अब छैन भने आजलाई सकियो है त। हस् ल, थ्याङ्क यू। थ्याङ्क यू सर। सबैलाई धन्यवाद। फेरि अर्को फिडब्याक क्लासमा फेरि अरू दिन भेट हुन्छ है त। हस्, थ्याङ्क यू, बाई बाई। हुन्छ सर। हस् सर।